नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाले नेपालमा एक दिन 13 जनाको मृत्यु। सरकारको व्यवस्था र सर्वसाधारणको लापरवाही रोकिएन। विद्यालय बन्द नगर्न सरकारवालाको सुझाव। सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादीलाई प्रधानमन्त्री ओलीको चुनौती। अहिले कुनै हालतमा राजीनामा नदिने प्रतिक्रिया। प्रतिपक्ष 3 दल निष्कर्षमा नपुग्दा सत्ता समीकरण पूरा हुन सकेन। जसपाको अलमलका कारण माओवादी र कांग्रेस अन्योलमा। चालु आर्थिक वर्षको 8 महिनामा नेपाललाई 8 खर्ब 63 अर्ब व्यापार घाटा। रेमिटेन्स 8.6% वृद्धि। र कोरोना संक्रमणको दोस्रो लहरले भारत आक्रान्त। विभिन्न ठाउँमा कर्फ्यू। बंगलादेशमा संक्रमित बढ्न थालेपछि एक साता हवाई उडान बन्द। अब समाचार विस्तारमा। कोरोना संक्रमणले नेपालमा थप 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 13 जनाको मृत्यु भएको हो। त्यसैगरी 5105 जनाको पीसीआर गर्दा 559 संक्रमित पाइएका हुन्। त्यसैगरी 138 जना निको भएका छन्। मन्त्रालयका अनुसार 3306 जना आइसोलेसनमा रहेका छन्। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर उच्च भएसँगै नेपालमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार त एकै दिन 13 जनाले ज्यान गुमाएका छन्। तर सरकारको बेवास्ता र सर्वसाधारणको लापरवाही भने रोकिएको छैन। काठमाडौँ लगायत देशका विभिन्न शहरमा पुनः कोरोना भाइरस संक्रमणको जोखिम बढेको छ। विज्ञहरूले अहिले देखिएको भाइरस पहिलेको भन्दा बढी संक्रामक देखिएको बताएका छन्। संक्रमण बढ़िरहेको बताइरहँदा अहिले सडकदेखि संसद र सरकारको तहसम्म लापरवाही देखिएको छ। भिडभाडमा सामाजिक दूरी पालना हुनु त परै जाओस्, सर्वसाधारणले मास्क समेत नलगाई हिँडेको देखिन्छ। तर यस्तो लापरवाही बढ़िरहे भयावह अवस्था आउने भन्दै सरकारी अधिकारीले सावधानी अपनाउन आग्रह गर्छन्। कोभिड-19 को संक्रमण र यसबाट हुने क्षतिहरू कम गर्न हामी सबैका प्रयास जारी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको जनस्वास्थ्यका मापदण्डहरू बेला बेलामा साबुन पानीले मिची हात धुने, अनिवार्य मास्कको प्रयोग गर्ने र एक व्यक्तिबाट अर्को व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गर्ने। यसो गरेमा कोभिड-19 को संक्रमणबाट बच्नुका साथै धेरै किसिमका अन्य सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। सरकारी तथ्याङ्कले विशेष गरी काठमाडौँ उपत्यकामा कोरोनाको जोखिम र संक्रमितको संख्या बढेको पुष्टि गर्छ। तर सर्वसाधारणले विभिन्न बहाना बनाएर सडकमा भिडभाड गर्न छाडेका छैनन्। हामी दोस्रो छालको सङ्घारमा छौँ। हामीले जुन किसिमको कोरोनाका बारेमा विश्वासहरू बनायौँ, जस्तै अब कोरोना छैन, कोरोना संक्रमितहरू घटिसके, कोरोनाको खोप आयो, कोरोनाले केही पनि गर्दो रहन्छ भन्ने कुराहरू आम सर्वसाधारणले बुझ्यौँ। र पछिल्लो 3 महिनामा जुन किसिमले हामी बाहिर निस्क्यौँ, राजनीतिक परिवर्तनका कुराहरूमा हामीले भेला गऱ्यौँ। धेरै व्यक्तिहरू मास्क नलगाइकन भेलामा भेट भयौँ। विभिन्न किसिमका पार्टी प्यालेस लगायत भोज भतेरहरूमा हामी सरिक भयौँ। यी राजनीतिक माहौलहरू, यी पार्टी अथवा अन्य भेटघाटका कारणले गर्दाखेरि पनि संक्रमितको संख्या बढेर गएको छ। संक्रमण बढ़िरहे पनि सरकारले त्रास फैलाउने बाहेकका काम गर्न सकेको छैन। त्यसैले विज्ञ पनि सरकारको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। प्रिभेन्सनमै जानुपर्छ, हामी प्रिभेन्सनमै जानु पर्यो। अब हामीले एउटा दुईटा गलत काम गरिरहेका छौँ कि बोर्डरबाट खुलिआम आवाज जावत छ हैन। बोर्डरबाट आउने मानिसहरूलाई केही त चेक गर्नु भन्नुहोस् न। अब चाहिँ पीसीआर को नेगेटिभ रिपोर्ट लिएर नेपाल प्रवेश गराऊ। 24 घण्टाभित्र भन्ने हो कि 48 घण्टाभित्रको? 48 घण्टाभित्र भनौँ। प्लेनको जस्तो भएन त्यो चाहिँ।
कसैले पनि गरेका छैन। हेर्नु सिंहदरबार गेटमा हेर्नुहोस्, कुनै पनि सिंहदरबारको चावडा गेटमध्ये एउटैमा पनि मास्क नलगाई भित्र प्रवेश अनि चाहिँ मनाही छ, लेखेकै छैन। स्वास्थ्य मन्त्रालयले आफैले भन्छ, जागेश्वर गौतमले दिनका दिन खोइ त्यहाँ उहाँको त्यो गेटमा चाहिँ अनि चाहिँ मास्क नलगाई भित्र प्रवेश नगर्नु होला भने लेखेको छैन। स्वास्थ्य सेवा विभागमा लेखेको छैन। अर्थमा अरू यो सरकारी कार्यालयहरू कहीँ पनि। संक्रमण तीव्र बनिरहेको सन्दर्भमा सरकार र सर्वसाधारणको लापरवाहीले स्थिति भयावह हुने देखिएको छ। सरकारको फितालो व्यवस्थापन र नागरिकको लापरवाहीले स्थिति पहिले भन्दा पनि गम्भीर हुन सक्ने देखिएको छ। यस्तो अवस्था आउन नदिन सरकार र सर्वसाधारण दुवै पक्षले इमानदारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। कोरोना संक्रमण बढ्दै गएको भन्दै सीसीएमसीले शैक्षिक संस्था बन्द गर्न सरकारलाई सिफारिस गरिसकेको छ। तर शिक्षा क्षेत्रका सरोकारवाला भने विद्यालय बन्द नगर्न आग्रह गरिरहेका छन्। सडक र बजारमा भिड रोक्न नसक्नेले विद्यालय पनि बन्द गर्न नहुने उनीहरूको तर्क छ। एक रिपोर्ट। भारतमा कोरोना संक्रमण पुनः उच्च देखिएपछि नेपालमा पनि त्रास बढेको छ। नेपालमा पनि संक्रमण दर बढेपछि यसलाई मध्यनजर गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर मन्त्रालयले सोमबार आयोजना गरेको छलफलमा उपस्थित सरोकारवालाले यो कदम उचित नभएको बताए। यो स्थानीय सरकारले जिम्मा दिने, जुन व्यक्तिलाई हो त्यसको आसपास त्यो विद्यालयमा के गर्ने, जहाँ भएको छैन त्यहाँ के गर्ने। काठमाडौँको रत्न पार्कमा समस्या आयो भने कारागारीमा त आउँदैन होला नि। अनि यसको कारणले त्यहाँ चाहिँ प्रभावित हुनुपर्ने का हामीले कृत्रिम प्रभाव किन पार्न खोजिरहेका छौँ। हामी साना साना कुरामा यति धेरै अत्तालिन्छौँ, सरकार त्यसै अत्तालिएर चाहिँ हामी चाहिँ कति न गम्भीर भएको जस्तो, तर त्यसको प्रभाव चाहिँ नकारात्मकता ज्यादा पैदा हुने स्थिति किन सृजना गर्ने। त्यो तर्फबाट हामीले माइक्रो लेभलको म्यानेजमेन्ट हामीले हेर्नुपर्छ। विद्यालयका सञ्चालकहरूले हल्लाको भरमा विद्यालय बन्द गर्न नहुने धारणा राखे। राजनीतिका नाममा हुने सभा जुलुसमा बन्देज नलाग्ने, तर स्वास्थ्य मापदण्ड अपनाएर पढाइ सञ्चालन गर्न नपाउने कुरा तर्कसङ्गत नहुने उनीहरूको भनाइ छ। कोभिडको एकदम क्लाइमेक्समा पुग्दाखेरि हामीले देख्यौँ त हैन, नारा जुलुस सडकमा नेताहरूले उतार्नुभयो, हजारका जुलुसहरू निक्ले हैन, त्यहाँ कोभिड नलाग्ने अनि हेल्थ प्रोटोकललाई मेन्टेन गरेर स्कुलले सावधानी अपनाएर पढाइ गर्दाखेरि अनि बालबालिकालाई शिक्षा सिकाइबाट वञ्चित गर्नुपर्ने यस्ता कुराहरू आयो भने यो स्वीकार्य हुँदैन। यो स्वीकार्न हामी तत्पर छैनौँ। तर कुरो के हो भने स्वास्थ्यको विषयमा हामी पनि संवेदनशील छौँ। बालबालिकाको स्वास्थ्य सबभन्दा पहिलो प्राथमिकताको विषय हो। त्यसकारण हामी के भन्छौँ भने अहिले त हाम्रो कानुन विधिले सबै कुराले स्थानीय निकायले सबै जिम्मेवारी दिइसकेपछि यदि त्यस्तो समस्या आउँछ भने विद्यालयमा आउँछ भने विद्यालयले स्थानीय निकायलाई जानकारी गराउँछ र तत्काल विद्यालयहरू बन्द हुन आवश्यक छ। सामुदायिक विद्यालयका व्यवस्थापक विद्यालय बन्द गर्ने हो भने बालबालिकाको सिकाइ र सुरक्षा सुनिश्चित गर्नुपर्ने बताउँछन्। अब विद्यालय यदि बन्द गर्ने हो भने पहिलो कुरो सिकाइको सुनिश्चितताको प्लानिङ के हो, कोसँग बसेर प्लानिङ गर्ने हो। सिकाइको सुनिश्चितता हुनुपर्छ। पहिलो सिकाइको सुनिश्चितता हो। दोस्रो कुरो फेरि बन्द गर्ने हो भने, यदि बन्द गर्ने हो भने सुरक्षाको सुनिश्चितता हुनु पर्यो। यो दुईटा कुरा हुनु पर्यो कि हामीले औपचारिक रूपमै विभिन्न सञ्चार माध्यम मार्फत र हाम्रो विज्ञप्ति मार्फत हामीले शिक्षकलाई र विद्यार्थीलाई प्लस 2 पढ्ने विद्यार्थीहरूलाई खोप दिनुहोस् भनेर हामी आग्रह गरिरहँदाखेरि अहिले पनि ती शिक्षक र विद्यार्थी खोपको लागि कुनै प्लानिङ र योजना छैन। राष्ट्रिय परीक्षा बोर्डका पदाधिकारीले नेपाल सरकारको निर्णय प्रक्रियामा शिक्षा मन्त्रालयको प्रभाव कमजोर भएकाले पनि समस्या देखिने गरेको बताउँछन्। नेपाल सरकारको निर्णय प्रक्रियामा शिक्षा मन्त्रालयको प्रभाव साथै कमजोर देखिएको छ। विगतदेखि लामो समयदेखि शिक्षा मन्त्रालयको त्यहाँ प्रभाव एकदम कमजोर हुने, शिक्षा मन्त्रालय सम्बन्धी निर्णय गर्दा अरू हावी हुने, अरू मन्त्रालय हावी हुने, अरू व्यक्ति हावी हुने, त्यो स्थिति देखा। गत वर्ष हामी 5 बजे मन्त्रीज्यूसँगै बसेर ल भोलिको परीक्षालाई वक्तव्य जारी गर्ने भनेर यहाँ निर्णय गर्यौँ। उहाँ 3 बजे त अरू निर्णय गर्छ। त्यसो त छिमेकी मुलुक भारतमा संक्रमणको दोस्रो लहरले आतंकित बनाउँदै गर्दा यहाँ पनि त्रास बढेको छ। तर विद्यालय बन्द गर्नु समस्याको समाधान हो र कदापि होइन। स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराएर विद्यालय सञ्चालन गराउन आवश्यक छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रलाई सरकारलाई दिएको समर्थन फिर्ता लिन चेतावनी दिनुभएको छ। उत्पीडित जातीय मुक्ति समाजको भेलामा आज ओलीले आफूसँग बहुमतको सरकार रहेको भन्दै राजीनामा नदिने बताउनु भएको हो। उहाँले अबको चुनावमा माधव नेपाल सांसद समेत बन्न नसक्ने दावी गर्नुभयो। ओलीले गल्ती स्वीकार गरेर पार्टीमा फर्किन नेपाललाई आग्रह गर्नुभयो। आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु मैले, आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2 तिहाईको पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कांग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकाडेमीको डबलीमा जो भेट्यो त्यही, ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न। प्रधानमन्त्री ओलीले समानान्तर गतिविधि जारी राखे थप कदम चाल्न सक्ने चेतावनी समेत दिनुभयो। उहाँले अपवित्र गठबन्धन गरेर प्रदेश सरकार ढाल्न केही लागि परेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रले प्रदेश 2 मा 4 सांसदलाई बर्खास्त गरेको छ। नेकपा माओवादी केन्द्रले 4 सांसदलाई बर्खास्त गरेको पत्र प्रदेश सभालाई बुझाएको हो। पार्टीले बर्खास्त गरिसकेको भनी पत्र बुझाइसकेको सभामुख सरोज कुमार यादवले बताउनुभयो। एमालेमा लागेको भन्दै पार्टीको केन्द्रीय समितिले रामचन्द्र मण्डल, ज्वाला शाह, कुन्दन प्रसाद कुशवाहा र मोहम्मद समीरसँग स्पष्टीकरण मागेको थियो। 24 घण्टाभित्र स्पष्टीकरण मागे पनि नदिएका कारण उनीहरूलाई बर्खास्त गरिएको माओवादी केन्द्रले जनाएको छ। प्रदेशमा माओवादीका 11 सांसद रहेकोमा 4 बर्खास्तीमा परेपछि अब 7 जना रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी केन्द्रीय कमिटिको बैठक आह्वान गर्नुभएको छ। नेता शेरबहादुर तामाङले प्रधानमन्त्री ओलीले वैशाख 6 गते बस्ने गरी केन्द्रीय कमिटी बैठक बोलाएको जानकारी गराउनुभयो। बैठकमा महाधिवेशन सम्पन्न गर्न गठित महाधिवेशन आयोजक समितिको काम र क्षेत्राधिकार बारे पनि छलफल हुने बताइएको छ। एमालेमा अध्यक्ष ओली र नेता माधव नेपाल झलनाथ खनाल बीचको विवाद उत्कर्षमा रहेको छ। ओलीले आफू पक्षीय सदस्य राखेर केन्द्रीय कमिटी बैठक गरिरहँदा नेपाल खनाल पक्षले भने देशैभर समानान्तर कमिटी बनाउँदै गतिविधि तीव्र पार्ने पक्षमा रहेका छन्। नेपाली कांग्रेस केन्द्रीय समितिको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले वरिष्ठ नेता रामचन्द्र पौडेलका भाइ गोविन्द राज पौडेलको निधन भएका कारण बैठक स्थगित भएको जानकारी गराउनुभयो। उहाँले अर्को बैठकबारे निर्णय भइ नसकेको बताउनुभयो। बैठकमा क्रियाशील सदस्यता, विवाद समाधान, महाधिवेशन कार्यतालिका संशोधन लगायतका विषयमा छलफल हुने तय गरिएको थियो। आगामी भदौ 7 गते काठमाडौँमा सुरु हुने 14औं महाधिवेशनका लागि आज क्रियाशील सदस्यताको विवरण केन्द्रीय सर्भरमा राख्ने समयसीमा तोकेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसद पुनः स्थापनापछि बसेको प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच जुहारी मात्रै चल्ने गरेको भन्दै आलोचना भइरहेको छ। आजको बैठकमा पनि सांसदहरूबीच एक अर्कालाई आरोप प्रत्यारोप लगाउने क्रम रोकिएन। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकलाई सत्ता पक्ष र प्रतिपक्षले जुहारी खेने थलो मात्रै बनाएको भन्दै विरोध भइरहेको छ। हुन पनि सांसदहरू जनजीविकाका विषय भन्दा पनि एकले अर्कोलाई घोचपेच गर्नमै केन्द्रित देखिन्छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद प्रदीप गिरीले संसदलाई दिनहु जुहारी खेने थलो बनाउन नहुने तर्क गरे। उनले राष्ट्रिय सहमतिको चुनावी सरकार बनाउन तत्काल लागिहाल्नुपर्ने धारणा राखे। चुनावमा जाउँ त चुनावमा जाँदा पनि कसरी जाउँ? सबै मिलेर जाउँ। यसै सत्ता सरकारका अन्तर्गत चुनावमा जान हामी सबै तयार हुन्छौँ कि कुनै व्यक्ति या शक्तिले बाहिर बसेर विद्रोह गर्छ कि? याद राख्नुहोस्, चुनाव पनि सहमतिमा जाने कुरा हो। स्वयं सभामुख लगायत अनेक उपस्थित क्रान्तिकारीहरू संलग्न भएको बेलामा 2047 सालको संविधान हामी मान्दैनौँ भनेर मुठ्ठीभर व्यक्तिले मात्रै भनेका थिए। ती व्यक्ति मुस्किलले 12 13 जना कति थिए।
मलाई थाहा छ पूर्व सभामुख महरा पनि त्यति बेला हाउसमा आउनुभएको थियो। एमालेका सांसद घनश्याम खतिवड़ाले संसदको गरिमाको कुरा गर्नेहरू नै यसबाट चुकिरहेको धारणा राखे। अविश्वासको प्रस्ताव राख्न नसक्ने अनि सरकारको राजीनामा माग्ने प्रवृत्तिले संसदलाई बन्धक बनाएको उनको तर्क छ। यस्तो असंसदीय ढंगबाट हामी चलेर कुन संसदीय गरिमा खोजिरहेका छौं सभामुख महोदय? हामीले संसदीय गरिमा खोजौं। 2078 साल 77 त यसै बित्यो, 78 ले हामी सबैलाई यतातिर प्रेरणा दियोस्। 78 को हार्दिक मंगलमय शुभकामना। माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले प्रधानमन्त्री केपी ओली भ्रमबाट मुक्त नभएसम्म मुलुकको नियति नफेरिने बताए। सांसद बस्नेतले प्रधानमन्त्री ओली आफू मात्रै जान्ने छु भन्ने भ्रममा रहेकाले राजनीतिक समस्या समाधान हुन नसकेको बताउँछन्। सबैभन्दा जिम्मेवार सरकार प्रमुख हुनुहुन्छ। पहिलो कुरा उहाँलाई एउटा भ्रम छ, सबै भइराखेको छ। जनअपेक्षा अनुसार विकास भइराखेको छैन, सबै भइराखेको छ भन्ने भ्रमको शिकार उहाँ बनिराख्नु भएको छ। समस्या यहीँबाट सुरु भएको छ। सबै भइराखेको छैन। दोस्रो कुरा, यो ब्रह्माण्डको सत्य सरकार प्रमुख, हाम्रो सरकार प्रमुखको दिमागभित्र कैद छ भन्ने उहाँलाई भ्रम छ। अर्को, सत्यका स्रोतहरू अरू धेरै छन्, वास्तविकताका स्रोतहरू धेरै छन्। सबैका प्रतिक्रियाहरू, सबैका सल्लाहहरू, सबैका सुझावहरू लिएर राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यताबाट उहाँ टाढा हुनुहुन्छ। ब्रह्माण्डको सत्य आफ्नै दिमागभित्र कैद छ भन्ने भ्रमबाट उहाँ जहिलेसम्म चलिरहनुहुन्छ, मुलुकको नियति यस्तै भइरहन्छ, उहाँ त्यहाँ रहँदछन्। सांसद पुष्पा भुसालले संसदले दिएको निर्देशन सरकारले पालना नगरेको भन्दै आपत्ति जनाइन्। उनले सरकारले प्रदान गर्ने विभूषणमा चुच्चे नक्सा हटाएको विषयमा संसदमा आएर जवाफ दिन प्रधानमन्त्रीलाई आग्रह गरिन्। महामहिम राष्ट्रपतिबाट जुन विभूषण प्रदान भएको छ, त्यो विभूषणमा जुन किसिमबाट अहिलेको नक्सा संशोधन भएको प्रतीक जुन हटाएको छ, त्यसको जिम्मेवारी सभामुख महोदय यो सरकारले लिने कि नलिने? सभामुख महोदय, यो गम्भीर भूल अहिलेको सरकारले गरेको छ, त्यसको जवाबदेहिता यो सरकारले सरकारको नेतृत्व गरेको स्वयं सम्माननीय प्रधानमन्त्रीले लिने कि नलिने? सभामुख महोदय, प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्ने अन्य सांसदले सरकारको काम कारबाहीका विषयमा प्रश्न गरे। उनीहरूले संसदलाई दोहोरी खेल्ने ठाउँ नबनाउन पनि आग्रह गरे। संसद पुनः स्थापना भएको लामो समय बितिसक्दा समेत ओली सरकारको विकल्प खोज्न दलहरू असमर्थ बनेका छन्। लामो कसरत सफल हुन नसकेपछि प्रतिपक्षी दलहरू शिथिल बन्दै गएका छन्। स्पष्ट एजेन्डा राख्न नसक्ने अनि हलो अड्काउने प्रतिपक्षी दलको व्यवहारले मुलुक अनिर्णयको बन्दी बनेको छ। एक रिपोर्ट। केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्न नेपाली कांग्रेस र माओवादी केन्द्र स्पष्ट छ। तर जसपाको ढुलमुले नीतिले सरकार परिवर्तनको अभियानमा लागेका कांग्रेस माओवादी केन्द्रलाई शिथिल बनाउँदै लगेको छ। कांग्रेस सांसद गगन थापाले त जसपालाई ढिलासुस्ती नगर्न चेतावनी नै दिएका छन्। स्पष्ट एजेन्डा पनि राख्न नसक्ने अनि हलो अड्काउने काम पनि गरिरहने स्थितिले मुलुक अनिर्णयको बन्दी बनेको उनको टिप्पणी छ। जनता समाजवादी पार्टीले यो धेरै घुमाउने कुरा गर्नु हुँदैन। तपाईहरुलाई प्रधानमन्त्री ओलीलाई समर्थन गर्नु छ, सरकार बनाउनु छ, गर्नुस्, जानुस्, निर्णय गर्नुस्। तपाईहरुलाई विकल्प खोज्नु छ, आउनुस्। तपाईहरुलाई होइन आफ्नो नेतृत्वमा सरकार बनाउनु पर्छ भन्ने छ, राख्नुस् न त, हिम्मत गर्नुस्। त्यसैले यो ट्याउ म्याउ गरेर धेरै अर्थ छैन। अब के रे भने अब संसदमा चाहिँ जबसम्म छलफल सुरु हुँदैन तबसम्म नगर्ने भने यस्तो नक्कली कुरा गरेर के अर्थ छैन। कि सिधै केपी ओली जिन्दाबाद हामी यहाँ समर्थन गर्छौँ भन्नुस्, कि विकल्प खोज्छौँ भन्नुस्, कि चुनावमा जाने भन्नुस्। हुन पनि जसपाले न आफूलाई ओलीको कित्तामा ढाल्न सक्यो, न उसका विरुद्धमा अन्य दलसँग सहकार्य नै गर्न सक्यो। ऊ कता फाइदा हुन्छ भन्दै दुवै नाउमा खुट्टा हालेर बसेको छ। यस्तो अवस्थामा धेरै दिन कुरेर बस्न नसकिने कांग्रेसको भनाइ छ। एक हप्तामा पनि समाधान ननिस्किए कांग्रेसले आफ्नै बाटो तय गर्ने महामन्त्री शशाङ्क कोइरालाले बताए। हाम्रो नेतृत्वमा जसपा पनि आओस्, उनीहरूको डिमान्ड जुन छ रेशम चौधरी लगायतका यो संविधान परिवर्तन गर्ने कुराहरू छन्, त्यसमा हामीले ठोस कदम चाल्छौँ भनेर त्यो पनि बनाएको छौँ। अब हेरौँ के हुन्छ। उनीहरूले आउँदैनन् भने त हामी सरकार बनाउन सक्दैनौँ। कसै पर्खर हेर कति जेल गरिरहेको अब एक हप्ता जति, अरू त्यति नै हो। अस्थिरताका बीच राजनीतिक रिक्तताले दलहरू अन्योलमा छन्।
असंवैधानिक कदम विरुद्ध समेत गोलबन्द हुन नसक्नु जसपाको कमजोरी रहेको माओवादी केन्द्रको बुझाइ छ। केही दिनमै सचिएर आउने माओवादी केन्द्रको विश्वास कायमै छ। जसपाको निर्णय नआउनाले माओवादीले चाहेर पनि ओली सरकारलाई कायम आफ्नो समर्थन फिर्ता लिन सकेको छैन। अब संसदबाट जुन एउटा अहिले संसदीय अङ्कगणित जुन छ त्यसले वैकल्पिक सरकार जुन दिन सक्नु पर्थ्यो अब अहिले टरिसक्यो भन्ने त मलाई लाग्दैन। तर पनि यो छलफल जे भइरहेको छ त्यो छलफलबाट चाहिँ अब राज्यपालले पनि ठिक समयमा निर्णय गर्न सक्नुपर्छ। अनि जे हो उहाँहरूको कुरा त्यो आउनु पर्यो। अब यही गर्नुपर्छ भन्ने छैन, जे हो त्यो आउनु पर्यो। त्यसो हुँदा वैकल्पिक सरकार जुन तरिकाको जसको नेतृत्वमा बने पनि वैकल्पिक सरकार बन्थ्यो भन्ने भनाइयो। उता ओली सरकारकै खिलाफमा रहे पनि एमाले भित्रका माधव नेपाल र झलनाथ खनाल पक्ष केही गर्न नसक्ने अवस्थामा छन्। ओली सरकारको आयु तिनै तीन दलको प्रस्तावमा भर पर्ने र आफूले केही भूमिका खेल्न नसक्ने नेता खनालको तर्क छ। अब तीनवटा दलहरूले मिलेर प्रस्ताव अगाडि सार्न सक्यो भने केही हुन्छ, नत्र भने त के हुने, त्यो उनीहरूको कुरा हो, हामीले के गर्नु। जसपाको धारणा जति बेला स्पष्ट हुन्छ त्यति बेला मात्रै सत्ता फेरबदलको कित्ताकाट हुने देखिन्छ। जसपाको अनिर्णयकै कारण दलहरू ओली सामु थप शिथिल बन्दै गएका छन्। अहिले जसपासँग वार्ताका लागि समेत कुनै गम्भीर वा सार्वजनिक फाइदाका विषय छैनन् र पनि आफ्नो निर्णय नलिँदा जसपाले एक प्रकारको राजनीतिक बेइमानी गरेको विश्लेषण छ। अब बाँकी समाचार। भारत सरकारको निम्तो स्वीकार गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा छन्। उत्तराखण्ड स्थित हरिद्वारमा लागेको कुम्भ मेला भर्न गएका शाहलाई त्यहाँको सरकारले भव्य सम्मान दिएको छ। राजाकै हैसियतमा दिएको यो सम्मानले कस्तो अर्थ राख्छ त? एक रिपोर्ट। 5 दिनदेखि पूर्व राजा ज्ञानेन्द्र शाह भारतको उत्तराखण्ड स्थित हरिद्वारमा छन्। कुम्भ मेलामा शाही स्नान गरेर शाहले धार्मिक यात्राको छनक दिएका छन्। तर आयोजकले उनलाई त्यहाँ गरेको अतिथि सत्कारको उच्चतम महत्त्व हेर्दा चाहिँ पूर्व राजाको विशुद्ध धार्मिक यात्रा मात्रै हो भन्ने अवस्था छैन। हरिद्वारमा महामण्डलेश्वर कैलाश नन्दगिरीले हेलिकप्टर मार्फत पुष्पवृष्टि, विशेष पूजा अर्चना लगायत गरेको आतिथ्य सत्कारमा बहालवाला राजाकै पदबाट पुकारिएको छ। नेपालको राजाको जय भन्दै उनको जय जयकार गरिएको छ। के यो शोभनीय हो त? इतिहास भइसकेको राजाका बारेमा गरिएको यो सम्बोधनले पूर्व राजा के गर्दैछन् भन्ने प्रश्न पनि उब्जाएको छ। नेपालका नेताहरूले यसलाई आलोचनात्मक टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू खुसी गतिविधि गर्दै हिँड्न नमिल्ने प्रतिक्रिया दिए। मलाई लाग्छ ज्ञानेन्द्र शाह पनि नेपालको नागरिक नै हुन्। यद्यपि उनले नागरिकता कहीँ लिएको छ कि छैन त्यो मलाई थाहा छैन। पहिले राजाहरूले नागरिकता पनि लिँदैनथे। नागरिकता लिनुपर्छ, उनले लिएका छैनन् भने नेपालको नागरिकता लिनु पर्यो र पूर्व राजाको हैसियतमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नु पर्यो। जथाभावी गरेर हिँड्नु चाहिँ भएन। उनको रथारोहण र तामझाम हेर्दा लाग्थ्यो उनी अझै बहालवाला राजा नै हुन्। उत्तराखण्डमा भाजपाको सत्ता छ, सोही कारण पनि पूर्व राजाको यो तहसम्मको सम्मानलाई अनेक अर्थमा हेर्नुपर्ने राजनैतिक वृत्तमा चर्चा छ। हिन्दू जागरणका लागि यो सकारात्मक मान्नुपर्ने नेता कोइरालाको तर्क छ। राजा त गइसकेका छन्, आउने अवस्था मलाई लाग्दैन छ। जहाँसम्म हिन्दू राष्ट्रको कुरा हो त्यो जल्दो बल्दो इस्यु नेपालमा पनि अहिले पनि छ। हिन्दुत्वको बारेमा ठुल्ठुला विश्व हिन्दू परिषदले पनि कुरा उठाएको छ। हाम्रै महासमितिमा 700 जनाले हस्ताक्षर गरेर दिया छन्। त्यसको बारेमा आउँदो महाधिवेशनमा छलफल हुन्छ अनि त्यसपछि हामी निर्णय गर्छौँ। केही महिना पहिले राजा आऊ देश बचाऊ भन्दै नेपालमै पनि राजावादीहरू हातमा राष्ट्रिय झण्डा बोकेर राजसंस्थाको माग गर्दै नारा जुलुसमा उत्रिएका थिए। भारतमा समेत पूर्व राजाप्रति देखाएको त्यो सदाशयता राजनैतिक रूपमा निर्देशित रहेको र त्यसलाई पराजित गर्न गणतन्त्रवादीहरू एकीकृत हुन आवश्यक रहेको जनप्रतिनिधिहरूको बुझाइ छ। यति ठुलो हाम्रो जुन लगानी त्याग बलिदानबाट जे हामीले प्राप्त गर्यौं नि, संहिता, धर्मनिरपेक्षता लगायतका समावेश समावेशका जुन विषयहरू हामीले उपलब्धि हासिल गरेका छौँ, ती कतै त्यो उपलब्धिमाथि कसैलाई असह्य त भइरहेको छैन। ती उपलब्धिहरूलाई मास्ने प्रयास त भइरहेको छैन। त्यसकारण पनि त्यो जोगाउनको निम्ति पनि अहिले हामीले जुन यो कार्यकालदेखि सबै कुराहरू जे गरेका छौँ त्यो हाम्रो यो उपलब्धिहरू खोसिँदै छन् कि भन्ने एउटा आशंका हामीलाई गम्भीर रूपमा छ र त्यसैका गतिविधि पनि त्यो हुन सक्छन् हैन। त्यो उपलब्धिलाई जोगाउनको निम्ति हामीले हर तरहले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो कुरा हो। यद्यपि राजसंस्थाको वकालत गर्नेहरूलाई हरिद्वारको गतिविधिले हर्ष बढाएको छ भने नेपालका अरू राजनैतिक शक्तिहरूमा पूर्व राजाको गतिविधिले आशंका बढाएको छ।
भन्नका लागि उनको विशुद्ध धार्मिक यात्रा भनिए पनि कहीँ न कहीँ राज संस्थाको पुनर्जीवनका लागि यसले प्रशय दिएको आकलन गरिएको छ। त्यसो त पूर्व राजाको क्रियाकलापबाट अहिले शासन गरिरहेका नेताहरू पनि सशङ्कित छन् भन्ने देखिन्छ। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस नहकुल सुवेदी विरुद्धको रिट खारेज भएको छ। सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले आज सुवेदीको योग्यतालाई लिएर दायर रिट खारेज गर्ने फैसला सुनाएको हो। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतको न्यायाधीश बन्नका लागि सुवेदीको योग्यता नपुग्ने भन्दै रिट दायर गरेका थिए। अदालतले भने सुवेदीले न्याय सेवाको सह सचिव स्तरको कर्मचारी र उच्च अदालतको मुख्य न्यायाधीशमा रहेर काम गरेको र संविधान अनुसार सर्वोच्चको न्यायाधीश बन्ने योग्यता पुग्ने फैसला सुनाएको हो। न्यायाधीशमा सिफारिस सुवेदीको अब संसदीय सुनवाई हुनेछ। त्यसका लागि संसदीय सुनवाई समितिको बैठक 2078 वैशाख 3 गतेका लागि बोलाइएको छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्षको 8 महिनामा 8 खर्ब 63 अर्ब व्यापार घाटा भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको 8 महिनाको आर्थिक तथा वित्तीय स्थितिको तथ्याङ्कमा आर्थिक वर्ष 2077-78 को 8 महिनामा कुल वस्तु निर्यात 7.8% वृद्धि भई 80 अर्ब 78 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 22.3% वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत तथा अन्य मुलुकतर्फ क्रमशः 11.3% र 2.0% निर्यात वृद्धि भएको छ भने चीनतर्फको निर्यातमा 43.7% कमी आएको छ। त्यस्तै आर्थिक वर्ष 2077-78 को 8 महिनामा कुल वस्तु आयात 2.1% वृद्धि भई 943 अर्ब 79 करोड रुपियाँ कायम भएको छ। त्यसैगरी विप्रेषण आप्रवाह रेमिटेन्स 8.6% वृद्धि भई 6 खर्ब 42 अर्ब 14 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा विप्रेषण आप्रवाह 1.5% बढेको थियो। केही समय चर्चा बाहिर रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषय फेरि संसदमा उठेको छ। सांसदहरूले रोजगारी, आर्थिक वृद्धि दर र आगामी बजेट लगायत विषयमा बहस गरे। एक रिपोर्ट। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले कोभिड-19 का कारण मुलुकको रोजगारी क्षेत्रमा परेको असरलाई कम गर्न काम गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदमा बहसमा ल्याउनुपर्ने लगायत विषयमा उनीहरूले सरकारको ध्यानआकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसद खगराज अधिकारीले एमसीसी कहिलेसम्म संसदमा विचाराधीन अवस्थामा रहने भन्दै तुरुन्त बहसको विषय बनाउन माग गरे। यो एमसीसी राष्ट्रिय हित अनुकूल बनाइन्छ सत्ता बाहिर हुँदा। सत्ताको निम्ति यसलाई जुवाको खालमा राखे चाहिँ गरिन्छ। यो संसदमा 3 वर्ष 4 वर्ष कति वर्षसम्म लड्काउने यो सभा महोदय, यो एमसीसी तुरुन्त बहसको विषय बनाइयोस् र संसदको व्यवसाय बनाइयोस् या बिजनेस बनाइयोस्। सांसद गगन कुमार थापाले कोभिड-19 का कारण वैदेशिक तथा मुलुकको औद्योगिक क्षेत्रमा धेरैले रोजगारी गुमाएको दावी गरे। तर उनीहरूको पुनर्स्थापनाका बारेमा सरकारले नसोचेको सांसद थापाको आरोप छ। कोभिडको प्रभावले देशभित्रका उद्योग, खुद्रा व्यापार, निर्माण, यातायात र सबभन्दा बढी पर्यटन क्षेत्रमा लाखौं नेपालीले रोजगारी गुमाएका छन्। सरकारी तथ्याङ्कले भन्छ वैदेशिक रोजगारीमा रहेका पनि लाखौंले रोजगारी गुमाएका छन्, जो नेपाल फर्केका छन्, फर्केर जान पाएका छैनन्। यिनीहरूको पुनर्स्थापनाको बारेमा यो चमत्कारी सरकार न केही सोच्छ न केही गर्छ। सम्बन्धित मन्त्रालयले ठोस काम गरेर यसको जानकारी सदनलाई गराउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानआकर्षण गराउन चाहन्छु। धन्यवाद। अर्का सांसद अनिल कुमार झाले सामाजिक सुरक्षा भत्तालाई सहज र सुलभ बनाउन जोड दिए। नवीकरणको व्यवस्थालाई सहजीकरण गर्नुपर्ने उनको भनाइ छ। 1 महिनामा 3000 रुपियाँ पाउने सामाजिक सुरक्षा भत्ताको लागि मानव कोही मान्छे विराटनगरमा छ बसिरहेको अहिले र ऊ दार्चुलाको हो भने दार्चुला गएर 3000 रुपियाँको लागि नवीकरण गर्ने स्थिति नहुन सक्छ। त्यही स्थिति बालबालिका र अरूको हकमा हो। उसको बाबुआमा विदेश कमाउन गएको हुन सक्छ र राज्यले नवीकरण नगर्दा त्यो दिँदैन। मेरो आग्रह के हो भने त्यसलाई सहज पारियोस्। कुनै पनि ठाउँबाट त्यो सामाजिक सुरक्षा भत्ताको लागि नवीकरण गर्ने व्यवस्था गरियोस्। यता सांसद खेमप्रसाद लोहनीले वर्तमान सरकारले विकास निर्माणमा तीव्र रूपमा काम गरिरहेको भन्दै सरकारलाई धन्यवाद दिए।
सरकारले विकासमा अहिलेसम्म केही उत्कृष्ट काम गरेको उनको दाबी छ। पालिका केन्द्र जोड्ने कालोपत्रै सडकहरूलाई कालोपत्रै गर्ने योजना माग गरिरहेको, दिनको 2वटाको दरले झोलुङ्गे पुल, एउटाको दरले मोटर पुल निर्माण गरिरहेको, 3 वर्षको अवधिमा 4000 किलोमिटर सडक कालोपत्रै गरेको, प्रतिदिन 10 किलोमिटरको दरले कालोपत्रे सडक यति बेला भइरहेको, यो अवस्थामा म सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। सांसद छक्कबहादुर लामाले सडक सञ्जालले नछोएको एकमात्र जिल्ला हुम्लामा भोकमरी हुन नदिन आग्रह गरे। उनले हवाई माध्यमबाट खाद्यान्न ढुवानी बढाउन सरकारसँग माग गरे। नेपाली शेयर बजार मापक नेप्से सूचकमा आज दोहोरो अङ्कको सुधार आउँदै ऐतिहासिक उचाइ कायम भएको छ। लघुवित्त, बीमा र विकास बैंकको शेयरमा लगानीकर्ताको आकर्षण बढेपछि नेप्सेले हालसम्मकै उच्च अङ्क चुमेको हो। आज नेप्से 17.20 अङ्कले बढेर 2691.55 बिन्दुमा बन्द भएको छ। त्यस्तै ठूला कम्पनीको सूचक मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.78 अङ्कले बढेर 490.29 बिन्दुमा पुगेको छ। आजको बजारमा 206 कम्पनीका 1,38,21,573 किता शेयरहरू 80,959 पटक खरिद बिक्री हुँदा कारोबार रकम 7,61,08,28,050 रुपियाँ पुगेको छ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना संक्रमणको दोस्रो लहरले भारतलाई आक्रान्त बनाएको छ। दैनिक हजारौंको संख्यामा संक्रमित थपिरहेका छन् भने ज्यान गुमाउनेको संख्या पनि चुलिएको छ। केही राज्यमा कर्फ्यू नै लगाउनु पर्ने अवस्था आएको छ। एक रिपोर्ट। छिमेकी मुलुक भारतमा कोरोना भाइरस संक्रमण उच्च रूपमा बढ़िरहेको छ। पछिल्लो 24 घण्टामा 1,70,000 कोरोना संक्रमित थपिएका छन्। यो हालसम्मकै उच्च संख्या हो। यो अवधिमा 904 जनाको मृत्यु भएको छ। ठूलो संख्यामा कोरोना संक्रमित थपिएपछि भारतका विभिन्न राज्यमा रात्रिकालीन कर्फ्यू लगाइएको छ। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा रात्रिकालीन कर्फ्यू लगाइएको अधिकारीहरूले जनाएका छन्। उत्तर प्रदेशमा भने आगामी अप्रिल 30 सम्म विद्यालय बन्द हुने भएका छन्। त्यसैगरी दिल्लीमा नयाँ प्रबन्धको घोषणा गरिएको छ। यो 30 अप्रिलसम्म लागू हुनेछ। नेपालको सीमा क्षेत्र बिहार र उत्तर प्रदेशमा पनि कोरोना संक्रमण दर बढेको सरकारी अधिकारीहरूले बताएका छन्। बिहार र उत्तर प्रदेशमा बस र रेलमा 50% मात्र यात्रु राख्न पाउने व्यवस्था गरिएको छ। भारतका विभिन्न राज्यमा सिनेमा, थिएटर र मल्टिप्लेक्स पनि 50% क्षमता सहित चल्न पाउनेछन्। केही दिनदेखि भारतमा रेकर्ड ब्रेक गर्दै कोरोना संक्रमित बढ़िरहेका छन्। यसका कारण केही राज्यमा हप्ताको 2 देखि 3 दिनसम्म लकडाउन गरिएको छ। भारतमा अहिलेसम्म 8,88,00,000 भन्दा धेरैले कम्तीमा 1 डोज कोरोना खोप लगाइसकेका छन् भने 1,27,00,000 भन्दा बढीले पूरा 2 डोज खोप लगाइसकेका छन्। समग्रमा भने भारतमा 10,15,00,000 भन्दा बढी डोज कोरोना खोप लगाइसकिएको छ। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि बंगलादेशमा एक साताका लागि हवाई उडान बन्द गरिएको छ। बंगलादेशले आगामी अप्रिल 14 देखि 20 सम्म सबै राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको हो। आन्तरिक र चार्टर्ड उडानमाथि पनि रोक लगाइए पनि मेडिकल इमर्जेन्सी, मानवीय सहायता र कार्गो उडान भने कायमै रहनेछ। बंगलादेशमा यसअघि मार्च महिनामा कोरोना संक्रमण बढेपछि 9 दिनसम्म देशव्यापी लकडाउन गरिएको थियो। अब पालो खेल समाचारको। नेपाली अन्डर 19 राष्ट्रिय क्रिकेट टोलीलाई मुख्य प्रायोजन गर्न नेपाल क्रिकेट संघ क्यान र चौधरी ग्रुप बीच सम्झौता भएको छ। राजधानीमा भएको एक कार्यक्रममा क्यानका तर्फबाट अध्यक्ष चतुर बहादुर चन्द र चौधरी ग्रुपका तर्फबाट प्रबन्ध निर्देशक निर्माण चौधरी बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सम्झौता बापत चौधरी ग्रुपले क्यानलाई 70 लाख रुपियाँ प्रदान गर्नेछ। हरेक 2 वर्षमा 10% वृद्धि हुने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। सम्झौतापछि नेपाली उमेर समूहको टोलीलाई अब वाइवाई नेपाल अन्डर 19 क्रिकेट टिम भनिनेछ।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाले नेपालमा एकै दिन 13 जनाको मृत्यु। सरकारको व्यवस्था र सर्वसाधारणको लापरवाही रोकिएन। विद्यालय बन्द नगर्न सरकारवालाहरूको सुझाव। सरकारलाई दिएको समर्थन फिर्ता लिन माओवादीलाई प्रधानमन्त्री ओलीको चुनौती। अहिले कुनै हालतमा राजीनामा नदिने प्रतिक्रिया। प्रतिपक्षी 3 दल निष्कर्षमा नपुग्दा सत्ता समीकरण पूरा हुन सकेन। जसपाको अलमलका कारण माओवादी र कांग्रेस अन्योलमा। चालु आर्थिक वर्षको 8 महिनामा नेपाललाई 8 खर्ब 63 अर्ब व्यापार घाटा। रेमिट्यान्स 8.6% वृद्धि। र कोरोना संक्रमणको दोस्रो लहरले भारत आक्रान्त। विभिन्न ठाउँमा कर्फ्यू। बंगलादेशमा संक्रमित बढ्न थालेपछि एक साता हवाई उडान बन्द। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।